नमस्ते एवरीवन, आज हामी साउथ कोरिया स्थित आनसन सहरबाट सोल ख्याम्बुबुङ भन्ने ठाउँमा जाँदैछौँ र यहाँको ट्रेडिसनल ड्रेसहरू लगाएर प्राचीन राजदरबारहरू घुम्नेछौँ। लेट्स सी। नमस्ते एभ्रिवान, यतिखेर हामी चाहिँ ख्याम्बुबुङ भन्ने ठाउँमा छौँ। पुरानो कोरियाको चाहिँ शाहवंशीय राजाहरूले राज्य गर्ने एउटा सानो राज्य हो। हामी यहाँ जाँदैछौँ है गाइस। कोरियन ट्रेडिसनल कल्चरल ड्रेस लगाएर आउँछु। फाइनल्ली हामी ख्याम्बुबुङमा आइसक्यो। अब हामी दरबारहरू घुम्न सुरु गर्नेछौँ र पानी हावाहुरी एकदम परिरहेको छ। हेरौँ के हुन्छ। लेट्स सी। यो सौल स्थित यो ख्याम्बुबुङ भन्छ यो ठाउँलाई। यो ठाउँमा आएर हामी चाहिँ यहाँ कोरियन कल्चरल ड्रेस लगाएर साथीभाइहरूले यहाँ चाहिँ यहाँको दरबारहरू अवलोकन गरिराखेका छौँ। यहाँको प्राचीन राजाको दरबार रहेछ यहाँ पनि। र यसै सिचुएसनमा साथी कस्तो लाग्यो? हजुर, पानी आए पनि हामी घुम्नमा मस्त छौँ। हजुर, राम्रो रमाइलो भइरहेको छ। या त्यही त ठिकै छ हो। अनि हाम्रो दाइको त भन्नुहोस्, अब ख्याम्बुबुङमा आएर के कस्तो भयो? त एकदम रमाइलो भइरहेको छ होइन। हजुर, मौसमले एकदमै च्यालेन्ज गरिराखेको छ होइन। हजुर, पानी एकदमै मुसुलधारे पानी परिरहेको छ। हजुर, कोरियाको चाहिँ यो ख्याम्बुबुङ भन्ने ठाउँ जुन यो कोरियाको चाहिँ एकदमै पुरानो राजदरबार भन्छौँ हामी होइन। राजाले चाहिँ यहाँ राज्य गरेको पहिला बाइसितौँसी राज्य जस्तै एउटा सानसानो चाहिँ एउटा सानो राज्य रहेछ यहाँ। अनि यहाँ चाहिँ यो कोरियन कस्टम हो, यो एकदमै पुरानो ट्रेडिसनल कस्टम भन्छ हामी जुन लगाइरहेका छौँ। यो यहाँको राजादेखि यो राजाहरूले लगाउने कपडाहरू चाहिँ होइन लगाएर चाहिँ हामी यहाँ दरबारमा छौँ। पानी एकदमै चर्को पानी परिरहेको छ, अब शीतल भइरहेको छ होइन। घाम लाग्यो भने एकदमै गर्मी र हाम्रो शालिग ब्रदरले कता कता काठमाडौँको पुरानो संरचना हेरे जस्तो पनि हुँदो रहेछ। हजुर, कोरियाको राजाको दरबार भनेको सुन्यो हाम्रो राज्यको भर्खर भन्नुभयो। हजुर, पानी परेको छ, ठिकै छ, रमाइलो लाग्छ। यो कोरियाको ट्रेडिसनल एक्सपिरियन्स है, लाइक हाम्रो दौरा सुरुवाल गर्नु रहेछ यो। हजुर, कुरा दार्जिलिङ भइसक्यो। ल, पुरानो चिजहरूलाई एकदमै संरक्षण गरेर कन्जर्भेट गरेर चाहिँ राखेको छौँ छ यहाँ। पुरानो वास्तुकलाहरू हुन्छ, हामीलाई चाहिँ आर्किटेक्चर भन्छ होइन। हजुर, अब यो एकदमै यो माथि देखाउ टुङ्गालहरू धेरै राम्रो, एकदमै संरचनाहरू एकदमै स्टेप गरेर राखेको छ। यो वर्ल्ड हेरिटेजमा राखेको छ। र हाम्रो टोली राजाको के छ? ल, विचार कति छ? मेरो विचार के हुने थियो होइन। हजुर, मलाई त लास्ट राजा बन्न रहेको थियो पहिले।
कोरियाको आज राजा भन्दैछु होइन हजुर र राजा जस्तो पनि देख्नु भएको नि त हामीले यो देशमा एकदम कोरियामा राजा भनेको छु हजुर नेपालमा गर्ने यति मेरो प्रयास गर्नु छ हजुर तपाईँले सपोर्ट गरिदिनु होला भन्नु प्राचीन राजाहरूले चाहिँ यहाँ राज्य गरेको ठाउँमा यहाँको कल्चरल ड्रेसहरू लगाएर आज हामी चाहिँ यो समर भ्याकेसनमा मिलाएर एकदम रमाइलो भयो आज तपाईँहरूलाई यो भ्रमण गरेर कस्तो अनुभव भइरहेको छ एकदम रमाइलो लाग्यो प्राचीन राजाको अब दरबारमा आएर यसको यी यहाँको कल्चरल ड्रेस ह्यान्डबुक लगाएर अब दाजुभाइ हामी यसरी भेट भएर भ्याकेसनमा इन्जोय गर्दाखेरि रमाइलो भयो है सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला है सबैजनाले है अनि एउटा अनि एउटा कुरा हामीले कोरियामा आएर चाहिँ होइन यो कोरियन कल्चरल ड्रेस लगाएर हामी जसरी भित्र छिर्यौँ नि यहाँको कोरियनहरू एकदम अचम्म मानेर चाहिँ यहाँको टुरिस्ट पुलिसहरूले चाहिँ हामी कहाँ हामी सामु आएर चाहिँ यस्तो राम्रो होइन एकदम रेस्पेक्ट गरेर चाहिँ सँगै आएर फोटो खिच्यो एकदमै एकदमै राम्रो के अनि यो ड्रेस लगाएर अनि बाहिर युट्युबबाट अमेरिकाबाट आउने टुरिस्टहरूले पनि एकदम राम्रो देखेको छ यस्तो राम्रो ड्रेस रहेछ भनेर चाहिँ उनीहरूले हामीसँगै आएर फोटो खिच्यो होइन एकदमै रमाइलो भयो आजको टुर एकदम बबाल पानी परेर पनि हामीलाई कुनै फरक परेन होइन एकदम दामी वेदर एकदम राम्रो भयो पानीको बावजुद पनि एकदम शीतल भयो एकदम एकदम हजुर एकदम राम्रो भयो नि त